कुराहरू याद गर्दा गर्दै जगतले आफ्ना पुराना दिन सम्झिन्छन्। गरिमाले भने अब हामीले छिटो बिहे गर्नुपर्छ भनेकी थिइन् अनि जगतले चाहिँ म तिमीसँग बिहे गर्न सक्दिनँ, तिमीसँग मेरो जात मिल्दैन भन्छन्। अनि त्यसपछि त गरिमा रुँदै ए मसँग प्रेम गरिन्जेल, मलाई मायामा फसाइन्जेल तिमीलाई जातको ख्याल आएन, अहिले भने मसँग जात मिल्दैन भन्ने, अब त मेरो पेट पनि देखिन थालिसक्यो। यदि यो कुरा मेरो बुवा आमा अनि गाउँ समाजका मान्छेहरूले थाहा पाए भने हाम्रो इज्जत जान्छ, त्यसो नभन न, जसरी भए पनि बिहे त गर्नै पर्छ। यदि तिम्रो घर परिवारले स्वीकार्दैनन् भने हामी बरु छुट्टै बसौँला, बाहिर बसौँला भन्छन्। अनि जगतले चाहिँ नचाहिने कुरा नगर है, मेरो जागिर पनि छैन, मैले कमाउनु पनि सक्दिनँ, अनि मैले तिमीलाई कसरी पाल्ने भनेका थिएँ। अनि गरिमाले भने रुँदै तिमीले त्यो कुराको चिन्ता नगर, म पाल्छु तिमीलाई, यदि तिम्रो घर परिवारले स्वीकार्नु भएन भने मेरो बुवाले स्वीकार्नुहुन्छ, म त झन् घरको एक्लै छोरी हुँ, मेरो बुवाले हामीलाई स्वीकार्नुहुन्छ, त्यसो नभन न भन्दै बिन्ती गरेर रोइरहेकी थिइन्। अनि जगतले चाहिँ म तसँग बिहे गर्छु भन्दाखेरि मेरो आमा झुन्डिएर मर्छु भन्नुभयो, त्यही भएर अब म तसँग बिहे गर्न सक्दिनँ, नचाहिने कुरा नगर, अब तँ आफ्नो बाटो म आफ्नो बाटो भन्छन्, र यदि तैँले आफ्नो पेट सफा गराउने पैसा छैन भने ला यो पैसा आफ्नो पेट सफा गरा भन्दै गरिमाको हातमा केही पैसा थमाइदिएर जगत फन्किएर जान्छन्। अनि गरिमा भने त्यही पैसा हेरेर रोइरहेकी थिइन्। यही सबै कुराहरू सम्झिँदै थिए सीता ठ्याक्कै आइपुग्छिन्। अनि त्यसपछि आडैमा बसेर के भयो तपाईँलाई, किन यस्तो गर्नुभएको भनेर सोधेकी थिइन्। अनि जगत त अलिकति अकमकाए जस्तो गर्छन् र आज मैले गरिमालाई देखेँ भन्छन्। सीता भने अचम्म मान्छिन्, को गरिमा, मैले त कसैलाई पनि देखिनँ भनेकी थिइन्। अनि त्यसपछि जगतले मेरो प्रेमिका गरिमा, अनि त्यो जस्मिन गरिमाकै छोरी हो, अर्थात् त्यो जस्मिन मेरै छोरी हो भन्छन्। अनि त्यसपछि त सीता त छाँगाबाट खसे जस्तो हुन्छन्, के भनौँ कसो गरौँ भनेर सीताको अनुहारको रङ पनि उडिसकेको थियो अनि अँधेरो भएर यतापट्टि फर्किन्छन्। जगतको त्यस्तो विगतको कहानीहरू सीताले पनि थाहा पाइन्। के अब सीताले जगतलाई अझै पनि माया गरिरहलिन्, अनि फेरि जगतलाई सुधार्न यसै गरी लागि परिरहलिन् त? अनि फेरि जगतले पनि त अब आफ्नो छोरी छ भन्ने थाहा पाए, के अब जगत सीतालाई छोडेर गरिमा भएतिरै जालान् त? जगतले अब आफ्नो छोरीलाई स्वीकार्नु पर्छ भन्ने जतिले भिडियोमा लाइकका साथै कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला।